साथी हो यतिको श्रीमती भयो भने चाहिँ केही होला कि उन्नति प्रगति कुरा बुझ्नु भएन यो भिटे फुल हेर्नुस् ल सुन त हामी अब पाउन जाँदैछौँ तिमीले आफ्नो संस्कार संस्कृति इज्जतको राम्रो ख्याल गर्नुपर्छ है कपडा पनि बल्ल बल्ल मैले भन्दाखेरि मात्रै लगायौ त्यहाँ खानेकुराहरूमा जोसुकैले जोड गर भने नखानु नि फेरि खाएपछि तिमी त कसैको सुन्दैन है मलाई त डर पो लाग्छ नि तिम्रो बारेमा चिन्ता नगर्नु न अगाडिको कुराहरू सोच्नु हुँदैन पागल हुन्छ यो चाहिँ गाउँ सुन त मैले अघि के भनेको थिएँ सबै कुरा याद छ नि चिन्तै नगर्नु न यो केटी त ए केटाको साथीहरू आउँछु भन्दै थियो आयो पो होला सेवाहरू केटाको साथीहरू आउँछु भन्थ्यो नानीहरू नै हो हामीहरू नै हो बुवा आऊ बस्नु साथी बुवा त्यो केटो त देखिँदैन त हौ कहाँ पो गएको छ हौ ए केटो ए साँच्ची नानीहरू पनि तल्लो घरको बेमा पाउन आउनु भएको होला केटो पनि तलै बे घरमा काम सघाउनु गएको छ अहिले आइहाल्छ बस्दै गर न ए भइहाल्छ नि बुवा पर्खिन्छौँ हामी केटो कतिखेर आइपुग्छ म तङ्बा ल्याइदिन्छु खाँदै बस ल पक्नुस् बुवा तपाईँ किन दुःख गर्नुहुन्छ बरु भन्नुहोस् न तङ्बा कहाँ छ म आफै गएर ल्याइहाल्छु नि खानु चाहिँ खा बेहुला चाहिँ नदेखाए होइन नानीले त साह्रै तङ्बा खानुहुन्छ कि क्या हो होइन अर्को पनि तङ्बा लाउनु भन्छ पक्कै पनि त्यो होइन उसको बाउसँग आइपुग्नुपर्छ नाच्ने हात गराऊ बाउले चाहिँ त्यति गर्दा बाउलाई पनि अब तपाईँको छोरीसँग यसो धान्दासु भनेर पो आइयो हो बुवा हजुर होइन कसको छोरी कता खै सुन त त्यो मेरो तङ्बा ल्याऊ किन हेरिरहेको छिटो ल्याउ न बुवा नरिसाउनु है हामी त नाच्नु थाल्यौँ खै यो तङ्बाको रसै सक्यो त्यो तङ्बा ल्याउ त खै दुईटा मात्रै भयो रहेछ अर्को पनि फेरि ल्याउ त एक तङ्बा आज यसले मेरो सिरै ढाल्यो हेर न हेर हेरिका आफ्नै बुढी हेर आफ्नै आँखा अगाडि अरूसँग नाच्दाखेरि त गाह्रो हुँदो रहेछ मेरो बुढी भनौँ भने मै बाउ जस्तो छु सोल्टिनी कति खायो लिम्बनीको हो त होइन आज गाउँको बे खानु आएको साला आफ्नै बुढीको बे पो खाना गइन्छ क्या हो